हेलो एभ्रिवान, नमस्ते। वेलकम टु आरवाई केमिस्ट्री। आजको क्वेसनमा हाम्रो हेरौँ त डिफाइन हेस ल अफ कन्स्टेन्ट हिट समेसन भनेको छ र अर्को चाहिँ हाम्रो न्युमेरिकलवाला पार्ट हो जसमा चाहिँ हाम्रो ग्लुकोजको हिट अफ कम्बसन सोधेको रहेछ अनि डाटा चाहिँ यहाँ दिएको रहेछ है। ल 2066 को क्वेसन हो हाम्रो यो एनइबीको 2066 को क्वेसन है त। ल अब हेरौँ होइन, पहिला यो न्युमेरिकलवाला पार्टभन्दा पहिला हामी यो थ्योरीवाला पार्ट हेरौँ। त यो हेस ल भनेको के, हेस ल अफ कन्स्टेन्ट हिट समेसन भनेको के त यो हेरौँ है त। अब यो हेस ल भनेको पहिला म डायग्रामबाट सिकाइदिइरहेको छु है। ल पहिला डायग्रामबाट हेरौँ। मानौँ हाम्रो यो एउटा रियाक्सन छ, ए भन्ने रियाक्टेन्ट बीमा कन्भर्ट भयो, ए भन्ने रियाक्टेन्ट बीमा कन्भर्ट भयो। ए डाइरेक्ट बीमा कन्भर्ट हुँदाखेरि यहाँ जुन हिट चेन्ज हुन्छ, अब त्यो हिट इभल्भ हुनसक्छ, एब्जर्भ हुनसक्छ, त्यो हिट चेन्ज भनेको डेल्टा एच हो है। ल अब कसैलाई मन लाग्यो होइन कि ल म एलाई बीमा कन्भर्ट गर्छु तर यो मल्टिपल स्टेपमा गएर, त पहिला ए चाहिँ सीमा कन्भर्ट भयो भनेको पहिला प्रोडक्ट सी फर्म भयो, यसमा डेल्टा एच वान इज द हिट चेन्ज। फेरि सीलाई डीमा कन्भर्ट गर्यो डेल्टा एच टू र फाइनली डीबाट के बन्यो रे बी बन्यो। यहाँ भनेको हिट चेन्ज इज डेल्टा एच थ्री है त। त एकजनाले गर्यो एलाई डाइरेक्ट बीमा कन्भर्ट गर्यो, हिट चेन्ज भनेको डेल्टा एच। अनि अर्कोले के गर्यो त पहिला एलाई सीमा कन्भर्ट गर्यो, फेरि सीलाई डीमा अनि डीलाई फेरि बीमा, अनि यो टोटल हिट चेन्ज भनेको डेल्टा एच वान, डेल्टा एच टू, डेल्टा एच थ्री। त के हामीले यो पाथ फलो गर्यो भने डाइरेक्ट एलाई बीमा कन्भर्ट गर्यो भने हिट चेन्ज भनेको डेल्टा एच, र यो हाम्रो यो सेकेन्ड पाथ, यो पाथ फलो गर्यो भने के हिट चेन्ज फरक हुन्छ? नो है। जति हिट चेन्ज हामी डाइरेक्ट एलाई बीमा बनाउँदाखेरि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जको भ्यालु बराबर हुन जान्छ यो मल्टिपल स्टेपमा है भएको हिट चेन्जको समको बराबर। भनेको एसीमा डेल्टा एच वान, सिडीमा डेल्टा एच टू, डीबीमा डेल्टा एच थ्री। दिस इज द हेस ल। दिस इज द के भन त हेस ल। सिम्पल हामीले बुझ्दा हुन्छ होइन। मानौँ एकजनाले है ल आधी केजी मासु किन्यो होइन, ल आधी केजी मासु बनायो है, कति रे आधी केजी मासु बनायो है त। ल आधी केजी मासुलाई होइन एकजनाले के गर्यो होइन एकैचोटिमा खायो। आधी केजी मासु भनेको एकजनाले एकैचोटिमा खायो र अर्को जुन सेकेन्डजना थियो होइन, त्यो सेकेन्ड मान्छेले के गर्यो त्यो 1 केजी मासुलाई 3टा स्टेप और 3 स्टेपमा खायो। भनेको एकचोटिमा आधी पाउ, फेरि अर्कोचोटिमा 1 पाउ, यसरी गरेर होइन 3-4 जति स्टेपमा होस् 3-4 मल्टिपल स्टेपमा उसले के गर्यो त 1 केजी मासुलाई सकायो। अब हामीलाई कसैले सोध्यो भने कि यो दुईजनाले के यो जुन फर्स्ट पर्सन थियो होइन, के यो फर्स्ट पर्सनले यो आधी केजी मासु भनेको एकैचोटिमा खायो भने आधी केजी मात्र खायो, र यो सेकेन्ड पर्सनले मल्टिपल स्टेपमा खायो भने यसले धेरै खायो भनेर भन्न मिल्छ? नो। दुवैले खाने भनेको आधी केजी नै खाने हो। यसले फर्स्टले के गर्यो एकैचोटिमा खाइदियो, तर सेकेन्डले के गर्यो त मल्टिपल स्टेपमा खायो, तर खाने भनेको दुवैले आधी केजी नै हो है। सेम वेमा रियाक्सनमा हुने हिट चेन्ज आइदर हामी त्यो मल्टिपल स्टेपमा जाने भनेको इनिसियलबाट फाइनल नै हो, डाइरेक्ट इनिसियलबाट फाइनलमा जाँदा हुने हिट चेन्ज इज डेल्टा एच, र मल्टिपल स्टेपमा जाँदाखेरि पनि हिट चेन्ज भनेको डेल्टा एच वान, डेल्टा एच टू, डेल्टा एच थ्री। सो मल्टिपल स्टेपमा हुने हिट चेन्जको सम बराबर हुन्छ सिङ्गल स्टेपमा हुने हिट चेन्जको है। यही कुरा भनेको के हो हाम्रो भनेको के हो यो त यो भनेको हेस ल है। भनेको रियाक्सनमा हुने हिट चेन्ज डिपेन्ड्स ओन्ली अन द इनिसियल रियाक्टेन्ट एन्ड फाइनल प्रोडक्ट, नट अन द इन्टरमिडिएट स्टेप। अब इन्टरमिडिएट प्रोडक्ट भनेको हाम्रो सी हो, डी हो, यसमा हिट चेन्ज भनेको यो डेल्टा एच वान, डेल्टा एच टू, डेल्टा एच थ्री हो। यो सबैको सम भनेको डेल्टा एचको बराबर हुन्छ, त्यही कुरा भनेको छ है त। भनेको हेर त टोटल हिट चेन्ज आइदर हिट एब्जर्भ or evolved in a chemical reaction remains the same whether the reaction takes place in one or multiple step। आइदर यो फर्स्ट स्टेपमा होस् और यो मल्टिपल स्टेपमा रियाक्सन होस्, टोटल हिट चेन्ज भनेको सेम नै हुन्छ। द्याट इज टोटल हिट चेन्ज डिपेन्ड्स ओन्ली अन द इनिसियल रियाक्टेन्ट
एन्ड फाइनल प्रोडक्ट्स, नट अन द इन्टरमिडिएट प्रोडक्ट्स द्याट मे बी फर्मड। सो यसमा हाम्रो यो इन्टरमिडिएट प्रोडक्ट सी र डी फर्म भएको छ। सो यसमा डिपेन्ड हुँदैन है, यसमा डिपेन्ड चाहिँ हुँदैन। यो डेल्टा एच के हुन जान्छ, सेम नै हुन्छ है। दिस इज द के अरे हेस ल। ल अब न्युमेरिकलमा हामीलाई के सोधेको छ हेरौँ त, हिट अफ कम्बसन अफ ग्लुकोज, ग्लुकोजको हिट अफ कम्बसन। हिट अफ कम्बसन भनेको के अरे, त ग्लुकोजको हिट अफ कम्बसन भनेको 1 मोल ग्लुकोजको कम्बसन भनेको अक्सिजनसँग रियाक्सन हुँदाखेरि जति हिट चेन्ज हुन्छ द्याट इज द के अरे हिट अफ कम्बसन। अब यो हेरौँ त, यो डाटा हेर्दाखेरि हामीले होइन, ल सबसे पहिला के गरौँ हामीले होइन, ग्लुकोजको हिट अफ कम्बसन सोधेको छ। सो ग्लुकोजको हिट अफ कम्बसनको रियाक्सन लेखिहालौँ है त। सो रियाक्सन हामीले हेऱ्यौँ भने हिट अफ कम्बसन अफ ग्लुकोजको रियाक्सन हेऱ्यौँ भने है, सबसे पहिला हामीले रियाक्सन चाहिँ आउनु पर्यो। सो रियाक्सन हेरौँ त C6H12O6 को कम्बसन भनेको अक्सिजनसँग रियाक्ट गर्नु पर्यो। कम्बसन हुँदाखेरि के फर्म हुन्छ त याद छ ल सबलाई, CO2 र H2O फर्म हुन्छ। के अरे CO2 र H2O, CO2 र H2O फर्म हुन्छ र के हुन्छ, हिटको रिलिज हुन्छ। हिट के हुन्छ, रिलिज हुन्छ है त। हिट के हुन्छ अरे, रिलिज हुन्छ है। ल अब यसलाई ब्यालेन्स गर्दाखेरि है त, मलाई कोएफिसिएन्ट थाहा छ, म डाइरेक्ट लेखिदिन्छु। यहाँ 6O2 गरौँ, यहाँ 6CO2 गरौँ, यहाँ 6H2O गरौँ है। अब हेर त, अब यो जुन हिट चेन्ज भएको छ यो केमिकल रियाक्सनमा, यो जुन हिट चेन्ज भएको छ यसलाई हामीले डेल्टा एचसी कुन बेला भन्न मिल्छ, जब 1 मोल कम्पाउन्डको कम्बसन भयो भने। अब यो रियाक्सन हेर्दा पनि हेरौँ त, कोएफिसिएन्ट त 1 मोल नै छ। सो यहाँ जति हिट चेन्ज हुन्छ द्याट इज द के अरे हिट अफ कम्बसन डेल्टा एचसी, हिट अफ कम्बसन। यो हिट अफ कम्बसन कति हुन्छ भनेर हामीलाई निकाल्नु पर्यो है। ल यो भनेको हाम्रो रियाक्सन हुन गयो है। अरू इक्वेसन हुन गयो, के को इक्वेसन त हिट अफ कम्बसनको इक्वेसन हुन गयो हाम्रो। यो भनेको हाम्रो हिट अफ कम्बसनको के अरे रियाक्सन हुन गयो है, अरू इक्वेसन हुन गयो। अब हेरौँ, अब हिट अफ कम्बसन निकाल्ने कसरी, त डेल्टा एच फर्मेसन दिएको छ भने हामीलाई फर्मुला थाहा छ। हिट अफ कम्बसन भनेको के अरे समेसन अफ डेल्टा एच फर्मेसन अफ के अरे प्रोडक्टको डेल्टा एच फर्मेसन माइनस समेसन अफ डेल्टा एच हिट अफ फर्मेसन अफ के अरे रियाक्टेन्ट। सो प्रोडक्टमा हाम्रो यो CO2 र H2O, रियाक्टेन्टमा हाम्रो यो ग्लुकोज र O2 हो। त यो प्रोडक्टको हिट अफ फर्मेसन माइनस हामीले रियाक्टेन्टको हिट अफ फर्मेसन गरिदियौँ भने के आउँछ, हाम्रो डेल्टा एचसी आउँछ, भनेको हिट अफ कम्बसन अफ ग्लुकोज आउँछ है। अब हेरौँ त डाटामा हाम्रो के देखिरहेछ हेरौँ त डाटामा हामीले हेऱ्यौँ भने हेर त, हिट अफ फर्मेसन छ कि नै भन त, कार्बन प्लस O2 CO2 दिइरहेछ। त हिट अफ फर्मेसन हो भनेर कसरी बुझ्नु पर्यो, त हिट अफ फर्मेसन भनेको के, हिट अफ फर्मेसन भनेको 1 मोल कम्पाउन्डको फर्मेसन फ्रम इट्स कन्स्टिट्युएन्ट स्पेसिज। जस्तै CO2 को 1 मोल फर्म हुँदैछ फ्रम कार्बन एन्ड अक्सिजन, H2O को 1 मोल फर्म हुँदैछ फ्रम हाइड्रोजन एन्ड अक्सिजन, ग्लुकोज 1 मोल फर्म हुँदैछ फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट के छ त कार्बन, हाइड्रोजन र अक्सिजन हो। त यो सबैमा हेऱ्यो भने 1 मोल नै फर्म हुँदैछ, सबैमा 1 मोल कम्पाउन्ड नै फर्म हुँदैछ। र 1 मोल कम्पाउन्ड फर्म हुँदाखेरि जति हिट चेन्ज हुन्छ, 1 मोल कम्पाउन्ड फर्म हुँदाखेरि फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट जति हिट चेन्ज हुन्छ द्याट इज द हिट अफ फर्मेसन। सो हामीलाई यहाँ गिभन डाटाबाट बुझ्नु पर्यो कि यो सबै भ्यालु भनेको हिट अफ फर्मेसनको हो, डेल्टा एचएफको भ्यालु हो। कसको CO2 को, H2O को र ग्लुकोजको, यो सबै भनेको हिट अफ फर्मेसनको भ्यालु हो है। ल सो हामीले हेर त डाइरेक्ट हिट अफ फर्मेसन CO2, H2O र ग्लुकोजको दिएको रहेछ यो सबै भ्यालुहरू। अब पुट गरौँ हामी हेरौँ त प्रोडक्टमा हाम्रो हेर त, प्रोडक्टमा हिट अफ फर्मेसन भनेको कति हुन जान्छ त 6 मोल अफ के दिइरहेछ, 6 मोल अफ CO2। त CO2 को हिट अफ फर्मेसन हेरौँ कति दिएको रहेछ, CO2 को -395। सो 6 इन्टु -395 है त। ल प्लस 6 मोल अफ हिट अफ फर्मेसन अफ H2O।
त 6 मोल्स अफ हिट अफ फर्मेसन अफ H2 कति छ -269 माइनस के अरे 269 त -269 गरिदिउँ ल यो भयो हाम्रो इन्थ्याल्पी अफ फर्मेसन अफ प्रोडक्ट भयो माइनस के गर्छौँ हामीले रियाक्टेन्ट त रियाक्टेन्टमा के छ 1 मोल ग्लुकोज छ त ग्लुकोजको हिट अफ फर्मेसन हेरौँ ग्लुकोजको हिट अफ फर्मेसन कति दिएको रहेछ -1169 कति छ अरे -1169 दिएको रहेछ प्लस हिट अफ फर्मेसन अफ के अरे अक्सिजन त 6 इन्टु डेल्टा एचएफ अफ के अरे अक्सिजन O2 है त र अनि सबलाई थाहा छ है त सबलाई के कुरा थाहा छ भन्दाखेरि हिट अफ फर्मेसन जुन छ है त्यो फ्रिली नेचुरली अकरिङ स्टेटमा कुनै पनि स्पेसिज इफ नेचरमा फ्रिली छ र आफ्नो होइन नेचुरल स्टेटमा छ भने है त्यस्ता स्पेसिसको हिट अफ फर्मेसन भनेको 0 हुन्छ त अक्सिजन भनेको ग्यासियस स्टेटमा छ आफ्नो स्टेटमा छ र नेचुरल स्टेटमा छ हो कि नै फ्रिली एक्जिस्ट छ नेचुरल स्टेटमा छ सो अक्सिजनको हिट अफ फर्मेसन भनेको 0 है त ल सो यसको हिट अफ फर्मेसन भनेको 0 हुन गयो त अब बाँकीको हामीले होइन बाँकीको हिट अफ फर्मेसन जोडौँ है त र यो रियाक्टेन्टबाट घटाइदिउँ सो फाइनली हाम्रो आन्सर भनेको ल सबले क्याल्कुलेट गर्ने है फाइनली भनेको हाम्रो आन्सर आउँछ -2895 माइनस कति रे 2895 के अरे युनिट किलो जुल सो दिस इज द भ्यालु अफ के अरे डेल्टा एचसी हिट अफ कम्बसन कसको रे त ग्लुकोजको है त अर्को कुरा के थाहा पाइराखौँ कि हिट अफ कम्बसन भनेको अलवेज के हुन्छ अरे नेगेटिभ हुन्छ हिट अफ कम्बसन इज अलवेज नेगेटिभ एमसिक्यूमा सोध्न मिल्छ है ल सो यो भयो हाम्रो हिट अफ कम्बसन निकाल्ने प्रोसेस है यो फर्मुला थाहा पाइराखौँ डेल्टा एच फर्मेसन दिएको रहेछ प्रोडक्ट माइनस रियाक्टेन्ट गरिदिउँला है ल सो थ्याङ्क यू भेरी मच